अश्विन शुक्ल नवमी का दिन में मनाइने महानवमी पर्व आइतबार दुर्गा भवानी को पूजा आराधना करी मनाइएको छ। नवरात्र को नौ दिन नवदुर्गा मध्य विशेषगरी सिद्धिदात्री को आह्वान गरिन्छ। महानवमी में गरिने दुर्गा पूजा गरी घटस्थापना का दिन में राखिएको जमरा विभिन्न शक्तिपीठ में लगी चढ़ाइने गरिन्छ। दशघर र कोत लगायत राज्य का विभिन्न देवी मंदिर र शक्तिपीठ में बोका हाँस कुखुरा र राँगा को बलि सहित दुर्गा भवानी को विशेष पूजा आराधना दुर्गा सप्तशी श्रीमद्देवी भागवत एवं देवी स्त्रोत पाठ करने गरिन्छ। पशुबलि नदिनेहरूले भने आफ्नो कुल परम्परा अनुसार कुबिन्डो घिरौला मूला काँक्रो र जटा नरिवल समेत बलि दिने गर्दछन्। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशान पूजा पनि गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजा सहित जङ्गी निशाना पूजा र कोत पूजा गर्ने प्रचलन रहेको छ। प्रत्येक वर्ष महानवमीका दिन बिहान हनुमान ढोकामा राज्यका तर्फबाट 54 बोका र 54 राँगाको बलि दिइने गरेकोमा यो वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण नदिने भएको छ। कट स्थापना देखिको नित्य पूजा र बलिको कार्यक्रम भने भइरहेको जनाइएको छ। मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिका दिन चामुण्डा देवीले रक्तवेश राक्षसको वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। कोरोना संक्रमण जोखिमका कारण यस वर्ष हनुमान ढोका दरबारमा रहेको तलेजू भवानीको मन्दिर सर्वसाधारणका लागि खुला गरिएको छैन। काठमाडौँको हनुमान ढोका दरबारमा रहेको तलेजू भवानीको मन्दिर कोरोना भाइरस संक्रमण जोखिमकै कारण सर्वसाधारणका लागि खुला नगरिएको हो। तलेजू भवानीको मन्दिर प्रत्येक वर्ष अश्विन शुक्ल अर्थात् महानवमीका दिन मात्र खुल्ने परम्परा छ। बडा दशैंको नवमीको दिन मात्रै खुल्ने भएकाले नवमीको दिन दर्शनार्थीहरूको भिड लाग्ने गर्दथ्यो। यसअघिका वर्षहरूमा नवमीका दिन दर्शनार्थीहरूले रातिदेखि नै लाइन बसी दर्शन गर्दै आएका थिए। तर कोरोना संक्रमणको जोखिमका कारण यस वर्ष भवानीको नित्य पूजा भए पनि सर्वसाधारणका लागि खुला नगरिएको तलेजू भवानी मन्दिरका मूल पुजारी उद्धव मान कर्मचारीले जानकारी दिनुभयो। सर्वसाधारणले वर्षमा एकपटक मात्र दर्शन गर्न पाउने तलेजू मन्दिरमा संक्रमणको जोखिम कम भएपछि एउटा शनिबार पारेर भक्तजनहरूलाई दर्शनका लागि खुला गर्ने योजना रहेको उहाँले बताउनुभयो। हामी कहाँ मात्रै भएको त होइन, संसारभरि नै यस्तो भइरहेको उसमा आज नभएर के भयो त अर्को हामीले यो चिजलाई हामी अर्को चिजले पनि भवानीको दर्शन गर्नेमा त व्यवस्था गर्न सक्छौँ। अब मेरो हाम्रो चाहिँ एउटा हाम्रो टिमले एउटा के गरेको थियो भने इनकेस हामीले यो गर्न सकेनौँ भने यसपालिको नवमीमा सर्वसाधारणलाई चाहिँ तलेजू भवानी मन्दिर परिसरमा चाहिँ प्रवेश गर्न पाएनौँ होइन, त्यो चिज चाहिँ हामी माघमा पनि गर्न सक्ने चाहिँ इनकेस यो कोरोना चाहिँ कम भएर आयो भने त्यो एउटा चाहिँ शनिबार पारेर सबै भक्तजनलाई एक दिन खोलौँ भन्ने हाम्रो चाहिँ मनसाय हो किनभने यो चिजबाट हामी वञ्चित नहोस्, कुनै पनि जनता चाहिँ भक्तजनहरू चाहिँ तलेजू भवानीको चाहिँ कृपाबाट वञ्चित नहोस्। किन नेपाल सम्वत् 695 चाहिँ नि दिनमा चाहिँ नि महेन्द्र मल्लको चाहिँ दसैँमा मृत्यु भएको थियो, त्यो बेलामा पनि यहाँ बन्द भए थियो पूजाआजा पनि होइन, त्यसपछि चाहिँ नि अहिले कोभिड भएर मात्रै बन्द भएको चाहिँ हामी भन्न मिल्दैनौँ। परिस्थिति बस हामीले चाहिँ नि कुनै पनि मानवीय चाहिँ नि दुर्घटना नहोस् भनेर मात्रै गर्न खोजेको, हामीले बन्द गरेको होइन, तपाईँहरूले त्यसो सोच्नु हुँदैन कि फेरि नेपाल सरकारले बन्द गरेको पनि होइन, हामीले नै सजग हुनु पऱ्यो। त्यस्तै उहाँले नेपाल सम्वत् 695 दसैँको दिनमा महेन्द्र मल्लको मृत्यु हुँदा तलेजू मन्दिर बन्द भएको र त्यसपछि यस वर्ष कोरोना संक्रमणको जोखिमकै कारण मन्दिर बन्द भएको बताउनुभयो। तलेजू मन्दिरमा पूजाआजा गर्न सर्वसाधारणलाई रोक लगाइए पनि भक्तालुहरूले भने बन्द मन्दिरको मूल ढोकामा पूजाआजा गरेका छन्। मनको मनाकाङ्क्षा अर्थात् भाकल पुरा हुने विश्वासमा तलेजू भवानीलाई पूजा गर्ने प्रचलन रहेको छ। मल्ल राजाहरूको इष्ट देवीका रूपमा रहेको तलेजू भवानीलाई कर्नाटक वंशी राजा हरिहर सिंहदेवले उपत्यकामा ल्याएका हुन्। सन् 1325 भारतीय मुसलमान शासकले हरिहर सिंहको राज्य सिमरनगढमा आक्रमण गरेपछि आक्रमणबाट बस्न उनी देवीसहित भक्तपुर आएको इतिहासमा उल्लेख छ। 17 शताब्दीमा राजा जयप्रकाश मल्लले तलेजू भवानीसँग टिपासा खेल्ने क्रममा कुदृष्टिले हेरेपछि तलेजू भवानी मन्दिरबाट हराएकी थिइन्। राजाले क्षमा माग्दै धेरै रोइकराई गरेपछि तलेजू भवानीले वर्षको एकपटक महानवमीको दिन मात्र आउँछु भन्ने वचन दिएको किंवदन्ती रहेको छ।
बसन्तपुर का साथ ही कीर्तिपुर फर्पिंग साखु ठिमी चापागाउँ नुवाकोट दोलखा बनेपा पनौती लगाय ठाउँमा पनि तलेजु भवानी को पूजा आराधना गरिन्छ। नवरात्र को नौ दिन महानवमी के अवसर में आइतबार सवारी साधनला विशेष रूप में सरसफाई करी देवी स्थापना गरिएको स्थान में राखी बलिसहित पूजा आजा गरिएको छ। बड़ा दशैं को नौ दिन अर्थात नवमी में शक्तिपीठ तथा घर घर में आफ्ना सवारी साधन पूजा आजा करने प्रचलन रहेको छ। आफ्ना घर में सवारी साधन लगायत हाथ हथियार को पूजा करने गरिन्छ। सवारी साधनलाई देवी को शस्त्र अस्त्र का रूप में मानी पूजा करने गरिएको हो। पशु बलि नचढ़ाने भने कुल परंपरा अनुसार काक्रो घिरौला कुबिंडो मूला र नरिवल आदि बलि चढ़ाई पूजा आराधना गर्दछन्। आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वासले पशु बलि को मार हान्ने परंपरा रहेको छ। यस्तै कलपूर्जा हतहतियारको पनि पूजा गरिएको छ। बडा दशैंको नौ दिन देशैभरका शक्तिपीठहरूमा देवी सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। भक्तपुरका प्रजापति समुदायले बडा दशैंको नौ दिन अर्थात् नवमीमा विश्वकर्मा पूजा गरी मनाएका छन्। नवमीका दिनमा प्रजापतिहरूले विशेष रूपमा विश्वकर्मा पूजा गर्ने गर्दछन्। प्रजापति समुदायले विश्वकर्मालाई आफ्नो कुल देवता मान्ने भएकाले नवमीका दिनमा बोका भाले इत्यादिको बलि दिई विधिपूर्वक पूजा आराधना गरी मनाउने गर्दछन्। प्रजापति समुदायमा पहिलेदेखि चलिआएको माटोको भाँडा बनाउन सिप सिकाउने विश्वकर्मा एउटा कुल जस्तै भएकाले नवमीका दिनमा विशेष रूपमा पूजा गर्ने गरिएको स्थानीय किरण प्रजापतिले जानकारी दिनुभयो। आज विशेष गरी यो आज नवमीको दिनमा चाहिँ मात्र प्रजापतिहरूको चाहिँ नै विश्वकर्मा पूजा हुन्छ। विश्वकर्मा पूजा भन्नाले चाहिँ प्रजापतिहरूले चाहिँ नै यो जुन चाहिँ आफ्नो माटोकर्मी चाहिँ नै पेसाकर्मीहरू हुन्छ त्यसको लागि चाहिँ नि विशेष गरेर चाहिँ विश्वकर्मासँग चाहिँ नै आफ्नो चाहिँ नै पहिलेदेखि चलिआएको भाँडाकुँडा बनाउनको लागि चाहिँ नि सिप सिकाउने हाम्रो विश्वकर्मा एउटा कुल जस्तै पनि हो। त्यही भएर आज नवमीको दिनमा चाहिँ विशेष गरेर प्रजापतिहरू मात्रको चाहिँ नि आज विश्वकर्माको चाहिँ पूजा हुन्छ। अन्य समुदायले विश्वकर्मा पूजा असोज एक गतेका दिन उद्योग कल कारखाना आफ्ना सवारी साधन तथा धातुजन्य वस्तु लगायतलाई पूजा गरी मनाउने गर्दछन्। भगवान विश्वकर्मा वेदज्ञ ज्योतिषज्ञ वास्तुविद तथा हरेक शास्त्रका ज्ञाता भएकाले सर्वज्ञ मानिएको छ भने शिल्पकला वास्तुकला मूर्तिकला हस्तकला काष्ठकला आदिका प्रवर्तक नै मानिन्छन्।